अनि सामाजिक अध्ययन सामाजिक अध्ययन ला हामीले के भन्नु होला समाजका परिवेशसँगको अध्ययन भन्यो भने जीवनोपयोगी शिक्षा चाहिँ हाम्रो व्यवहारसँग रहेर व्यवहारमा गरिने गतिविधिहरूको जुन व्यवहारहरूले हामीले के गर्छौँ भन्दा सहज रूपमा जीवनयापन सँगसँगै जीवनलाई सहज सरल बनाउनका लागि चाहिँ सहयोग पुर्याउने सिपहरूको ज्ञान के गर्छ जीवनोपयोगी शिक्षाले दिन्छ भनेर भनेको छ है। त्यसभित्रका हामीले के भनेको छौँ प्रभावकारी सञ्चारदेखि लिएर गएर मानसिक शारीरिक स्वस्थता होइन मनोवैज्ञानिक स्वस्थता यही कुराहरू चाहिँ के भन्छ जीवनोपयोगी शिक्षाका सिपभित्र हामी पढ्ने गर्छौँ है। त्योसँग त्यस पछाडि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि समग्रमा हेर्दाखेरि चाहिँ सामाजिक अध्ययन भने पनि जीवनोपयोगी शिक्षा भने पनि दुइटैको अध्ययन क्षेत्र भनेको चाहिँ के रहेछ भन्दाखेरि मानव अथवा समाज रहेछ होइन मानव व्यक्ति अथवा समाज सामाजिक परिवेशसँग सम्बन्धित हुने रहेछ होइन मानवले गर्ने व्यवहार र समाजमा रहेर र समाजमा रहनका लागि गर्नुपर्ने गतिविधि होइन समाजसँगको व्यक्तिको सम्बन्ध अथवा मानवीय चरित्रको निर्माण र समाजले व्यक्तिलाई निर्माण गर्ने प्रक्रियाको अध्ययन रहेछ दुइटै समग्रमा हामीले हेर्ने हो त होइन। सामाजिक अध्ययनले थोरै सैद्धान्तिक आधारमा रहेर व्यवहारिक पक्षको अध्ययन गर्दै गर्दाखेरि जीवनोपयोगी शिक्षाले त्यो व्यवहार चाहिँ कसरी गर्ने होइन त्यो व्यवहारलाई कसरी सञ्चार सफल र सहज बनाउन सकिन्छ भन्ने कुराको ज्ञान चाहिँ जीवनोपयोगी शिक्षाले दिँदो रहेछ। यसरी के भन्दा दुवै विषयलाई एक ठाउँ राखेर हेर्दा व्यक्तिगत अथवा बाह्य समस्याहरूसँग परिचित भएर त्यसको समाधान खोज्ने अथवा जीवन मानव जीवनलाई चरित्रवान एउटा नागरिक निर्माण गर्नका लागि चाहिँ सहयोग पुर्याउने काम गर्दो रहेछ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाले होइन। यो त यिनीहरू बिचको भएको समानताका कुरा भए होइन एउटा हामीले हेर त सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्धमा लेख्नु उल्लेख गर्नुहोस् भन्ने गर्दा फर्स्ट अफ अल हामीले सुरुमा फर्स्ट प्याराग्राफमै हामीले के लेख्नु पऱ्यो भन्दाखेरि सामाजिक अध्ययनको परिभाषा अथवा त्यसको व्याख्या गर्न सक्नु पऱ्यो। त्यस पछाडिको हामीले त्यो सामाजिक अध्ययनसँग जोडेका एक दुईवटा प्रकृति नेचर अफ सोसल स्टडी भन्ने हुन्छ जस्तो हामीले भनेको बहुविषयक अध्ययन हो अथवा विश्वव्यापी अवधारणा हो यो कुरालाई उल्लेख गर्न सक्नु पऱ्यो है। त्यसपछि जीवनोपयोगी शिक्षा भनेर भनेको छ जीवनोपयोगी शिक्षा भनेको के हो त्यसको डेफिनेसन लेख्नु पऱ्यो त्यसको एउटा एक दुईवटा क्यारेक्टरिस्टिक्स अथवा नेचर के छ त्यसलाई थोरै वान टू लाइन लेख्न सक्ने हुनु पऱ्यो। त्यस पछाडि यो त्यस पछाडि समग्रमा के बुझ्नु पऱ्यो भन्दाखेरि सामाजिक अध्ययन र सामाजिक जीवनोपयोगी शिक्षा भनेको चाहिँ समग्रमा मानव र समाजको अध्ययन हो रहेछ भन्ने बुझ्नु पऱ्यो। मानवले समाजमा रहेर गर्ने गतिविधिलाई कसरी सफल र सहज बनाउन सक्छ त्यो कुरा जीवनोपयोगी शिक्षाको विषयवस्तु भयो भने समाजमा रहेर गरिने व्यवहारहरू अथवा दैनिक गतिविधिहरू चाहिँ कस्तो छ भन्ने कुराको अध्ययन चाहिँ के हुन्छ सामाजिक अध्ययनले अध्ययन गर्छ है। जीवनोपयोगी शिक्षाले चाहिँ त्यो गर्नका लागि शैक्षिक शिक्षा प्रदान गर्नेदेखि लिएर गएर त्यसरी कसरी सञ्चालन गर्ने भन्ने प्रक्रिया शैक्षिक व्यवहार सिकाउँछ। सामाजिक अध्ययनले चाहिँ के गर्ने हो भन्दा कस्तो खालको व्यवहार छ त होइन समाजभित्र रहेका व्यक्तिले गर्ने व्यवहारहरू कस्तो छ राम्रो व्यवहार चाहिँ कस्तो छ नराम्रो व्यवहार चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ सामाजिक अध्ययनभित्र अध्ययन गरिन्छ है। यसरी बुझ्ने र यो सँगसँगै यिनीहरूबिच केही भिन्नताहरू पनि छ भन्ने गरिन्छ र भिन्नताहरू प्रस्तुत गर्ने कुरामा चाहिँ यहाँ केही भिन्नताहरू उल्लेख गरिएको छ जस्तो सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा भनेर टेबल त्यहाँ प्रेजेन्ट भएको छ। यसमा के भन्छ भन्दाखेरि चाहिँ सामाजिक अध्ययन मानव जीवनको विविध पक्षसँग सम्बन्धित हुन्छ है त मानवले गर्ने सांस्कृतिक गतिविधि मानवले गर्ने सामाजिक व्यवहार मानवको अर्थतन्त्रको अवस्था अथवा मानवको ऐतिहासिक विकासका यावत पक्षहरूको अध्ययन चाहिँ के गरिन्छ भन्दा सामाजिक अध्ययनभित्र अध्ययन गरिन्छ। तर जीवनोपयोगी शिक्षाभित्र गयो भने जीवनोपयोगी शिक्षा व्यक्तिको सार्थक जीवनयापनको पक्षसँग सम्बन्धित हुन्छ कसैले चाहिँ मानव जीवन चाहिँ सफल गराउन सकिन्छ अथवा हाम्रो जीवन जिउने शैलीलाई अथवा जीवन जुन जीवन बिताउने अथवा जीवन सञ्चालन गर्ने दैनिक गतिविधिहरू चाहिँ कसरी चाहिँ सफल हुन्छ त होइन कसरी हामीले महत्त्वपूर्ण जीवनहरू जिउन सक्छौँ भन्ने कुरा चाहिँ के हुन्छ भन्दा जीवनोपयोगी शिक्षाभित्र चाहिँ अध्ययन गर्ने गरिन्छ। र त्यस सँगसँगै के भनेको छ भन्दाखेरि
सामाजिक अध्ययनले दर्शनलाई महत्त्व दिँदैन भनेर भनिएको छ है, र जीवन उपयोगी शिक्षाले दर्शनलाई महत्त्व दिन्छ भनेर भने यो कुराहरू मैले इलेभेनमा पनि भनेको थिएँ। हेर्दा सामाजिक अध्ययनले मुख्यतया के गर्छ भन्दाखेरि सामाजिक विज्ञानहरूको है सामाजिक विज्ञानहरूभित्र रहेका सैद्धान्तिक पक्षहरूकोमा आधारित भएर सैद्धान्तिक पक्षहरूसँग जोडिएर त्यस निर्माण भएका व्यवहारहरूको अध्ययन चाहिँ के गर्छ भन्दा सामाजिक अध्ययनले अध्ययन गर्छ भनिसकेपछि चाहिँ त्यसले दर्शनलाई महत्त्व दिने कुरा भएन। कस्तो खालको व्यवहार भएको छ जस्तो अवस्था छ त्यस्तै रियलिस्टिक सिचुएसन चाहिँ के गर्छ सामाजिक अध्ययनले अध्ययन गर्ने गर्छ र त्यही अनुसारको व्याख्या गर्ने गर्छ भने जीवन उपयोगी शिक्षाले चाहिँ के गर्छ भन्दाखेरि दर्शनलाई महत्त्व दिन्छ फिलोसोफिकल एस्पेक्ट। हामीले भन्ने गर्छौँ नि कसैलाई गलत गर्यो अथवा मन्दिरमा जाँदै गर्दा मन्दिर ढुक्नुपर्छ, पुलमाथि के नदी पुलमाथिबाट हामी नदी काट्दैछौँ नदीको बाटो जाँदैछौँ त पुलमा ढोग्नुपर्छ होइन, तर झोलुङ्गे पुल चढ्दैछ त्यो वाला बेलुबेल छैन क्या अर्को झोलुङ्गे पुलबाट जाँदै गर्दा त छिर्ने बेला पनि ढोग्नुपर्छ अनि पुलबाट बाहिर निस्किने बित्तिकै पनि ढोग्नुपर्छ भन्छ। भनेको हामी त्यो एउटा दर्शनभित्र पूर्वीय दर्शनभित्र भन अथवा सांस्कृतिक परम्पराभित्र रहेर हामीले हाम्रो व्यवहार गरिराखेका छौँ, उसले गर्ने गतिविधिहरू पनि त्यही अनुसार केन्द्रित भइराखेको हुन्छ। जीवन उपयोगी शिक्षाले दर्शनलाई महत्त्व दिन्छ। हामीले पढ्ने औपचारिक शिक्षाभित्र त दर्शनका कुराहरू नहुनसक्छ तर हामीले समाजमा गर्ने गतिविधि त दर्शनसँग आधारित छ नि त, धर्म भनौँ धार्मिक ग्रन्थसँग होस् अथवा कसैले दिएको दर्शनसँग सम्बन्धित होस् होइन, त्यो कुराहरू जीवन उपयोगी शिक्षाले महत्त्व दिने गर्छ होइन। हामीले गर्ने गतिविधिहरू कतिपय समाजमा के हुनसक्छ के अरे लसुन प्याजै नचल्ने समाज हुन्छ, खाना नहुने हो त होइन, त्यसबाट पाउने पौष्टिक तत्त्व त के हो जो नखानेलाई त प्राप्त भएन नि, तर पनि हामी के भन्ने खाएको छौँ खाना हुँदैन, कोही समाजले माछा मासु खाँदैन होइन किन खाँदैन, नखानेलाई घाटा के भएको छ खानेलाई घाटा के भएको छ अथवा फाइदा के भएको छ होइन त्यो हेर्दैन क्या, त्यसले चाहिँ के भन्छ भने जस्ट एउटा दर्शन एउटा सिद्धान्तभित्र रहेर कुराकानी गर्छ होइन। कतिपय समाजले अल्कोहल अथवा लाई चाहिँ प्रोहिबिटेडै गरेको छ ब्यानै गरेको तर पनि मान्छे खाइराखेको छ नि त, नखाँदा के थियो खाँदा के थियो होइन, त्यो भन्दै खानुपर्छ भन्न खोजिया चाहिँ होइन, गलत चिजहरू प्रयोग गर्नु भयो तर हामी के भनेर खाएको छौँ एउटा धर्म ग्रन्थ अथवा विभिन्न दर्शनहरू निर्देशन गरेको आधारमा हामीले गतिविधिहरू सञ्चालन गरिराखेका छौँ भन्न खोजेको मात्रै हो है। अर्को के भन्छ भन्दाखेरि चाहिँ सामाजिक अध्ययनले अनुसन्धान सिपको विकासमा जोड दिन्छ भनेको छ। हजुर सामाजिक अध्ययनले अथवा सामाजिक अध्ययन चाहिँ अनुसन्धानको सिपलाई हामी जोड दिन्छ भनेर हामीले पहिले पढेको पनि थियो नि त, इलेभेन जीवन सामाजिक अध्ययनका सिपहरू भनेर अध्ययन गर्दै गर्दाखेरि हामीले अनुसन्धान सम्बन्धी कुराहरू पनि गरेका थियौँ, जस्तो अनुसन्धानको विषयवस्तु छनौटदेखि लिएर गएर अन्तिममा प्रतिवेदन लेखनसम्मको कुराकानी गरेका थियौँ। हो अनुसन्धान भनेको त्यसले के भन्छ भन्दा सामाजिक अध्ययनले विभिन्न समाज परिवेश अनुसार समाजको विशिष्टीकरणको आधारमा स्पेसियल टपिकहरू अथवा एउटा स्पेसिफिक कम्युनिटीहरूको कम चाहिँ व्यवहारहरू अथवा सोसाइटीभित्रको चाहिँ बिहेभियरहरू कस्तो छ भनेको कल्चरल एक्टिभिटिज कस्तो छ त्यो कुराको चाहिँ स्टडी गर्छ रिसर्च गर्ने गर्छ, त्यसको आधारमा चाहिँ फाइन्डिङ चाहिँ लिएर आएर के गर्छ सुनाउने गर्छ है। त्यो चाहिँ एउटा सामाजिक अध्ययनको सिपभित्र पर्छ भने जीवन उपयोगी शिक्षाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसले जीवनशैली र स्वास्थ्यलाई जोड दिन्छ भने हामीले टोटली हाउ क्यान वी रियाक्ट अथवा हाउ वी डु होइन हाउ डु वी डु इन आवर सोसाइटी हामी कसरी गर्न सक्छौँ त हामी समाजमा के गरिरहेका छौँ वाट आर डुइङ इन आवर सोसाइटी होइन हाउ क्यान वी डु कसरी गर्न सक्छु यो कुरालाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जीवन उपयोगी शिक्षाले जोड दिइराखेको हुन्छ। तपाईँले गरिराखेका हामीले गरिराखेका गतिविधिहरू गलत छन् त्यसलाई सुधार्नुपर्छ भन्ने गर्दा अवेरनेसका कार्यक्रमहरू सञ्चालन गर्ने अवेरनेसको गतिविधिहरू सञ्चालन गर्ने काम चाहिँ के गर्छ भने जीवन उपयोगी शिक्षाभित्र पर्ने गर्छ है। जस्तो हामीले हेर्दै गर्दाखेरि
एडल्ट प्रेग्नेन्सी पढ्यो अथवा एडल्ट सुसाइड पढ्यो, युथ सुसाइड पढ्यो, वाइ भन्ने कुरामा चाहिँ अब त्यसलाई रोक्नका लागि चाहिँ एउटा जीवनोपयोगी शिक्षाको माध्यमबाट त्यसलाई प्रयोग गरिन्छ। औपचारिक शिक्षामा होस् अथवा कुनै पनि सचेतनामूलक कार्यक्रम सञ्चालन गरेर होस् है, यसरी चाहिँ के गरेको भन्दा जीवनोपयोगी शिक्षा हाम्रो नितान्त जीवनशैली हामीले गर्ने व्यवहारलाई निर्देशित गर्ने खालको हुन्छ र त्यही समाजभित्र बस्ने व्यक्तिको स्वस्थता र समाजको स्वस्थतासँग जीवनोपयोगी शिक्षा जोडिएको है। र अर्को नेक्स्टमा के भन्छ भन्दाखेरि सामाजिक विज्ञान लगायत समसामयिक सामाजिक आर्थिक राजनीतिक वातावरणीय मुद्दाहरू समावेश गरिएको छ। हामीले पहिले पनि भनिसकेका छौँ सामाजिक अध्ययन सामाजिक अध्ययन चाहिँ के हो भन्दा सामाजिक विज्ञानको जगमा चाहिँ विकास भएको हो, सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो भनेर भनिसकेका छौँ नि त। सामाजिक विज्ञानले प्रतिपादित गरेका सिद्धान्तभित्र रहेर सञ्चालित हुने व्यवहारहरूको अध्ययन चाहिँ के गरिन्छ भन्दा सामाजिक अध्ययनभित्र अध्ययन गरिन्छ भन्ने पढाइ त्यही हो नि, हामीले बुझेको त्यही होइन हो। त्यो भनेको चाहिँ सामाजिक सामाजिक विज्ञानका परिवस्तुहरू जस्तो समाज होइन सामाजिक पक्षहरू जस्तो समाजमा हुने गतिविधिहरू सांस्कृतिक परम्परा किन कसैले भइराखेको छ त होइन, फलानु जात कम्युनिटीको निम्ति अलिक छुट्टा छुट्टै चाहिँ क्यारेक्टरिस्टिक छ अथवा छुट्टै छुट्टै कल्चरल एक्टिभिटिज छ होइन, त्यो सँगसँगै कतिपय अर्थतन्त्रका कुराहरू पनि समाजसँग जोडिएका हुन्छन्। धनाढ्य व्यक्तिहरू बसेको समाजभित्रको परिवेश फरक हुनसक्छ होइन, गरिबीभित्रको अथवा एउटा लोवर क्लास पिपुलहरू बसेको एरियाको समाजको संरचना अलग हुनसक्छ है। त्यो सँगसँगै वातावरणीय तथा राजनीतिक परिवेशहरूको पनि के गरिन्छ सामाजिक अध्ययनले अध्ययन गर्ने गर्छ भने जस्तो जीवनोपयोगी शिक्षामा चाहिँ सफ्ट स्किल समावेश गरी अध्ययन गरिन्छ भनेको छ। सफ्ट स्किल भनेको चाहिँ हामीले गर्ने सामाजिक व्यवहारहरूलाई हामी सामाजिक व्यवहार सामाजिक अन्तर्क्रिया होइन त्यसलाई सामाजिक सम्बन्ध स्थापना यो कुराहरू सफ्ट स्किलभित्र समावेश गरिएको हुन्छ है। र त्यही कुराहरू चाहिँ के गरिन्छ भन्दा जीवनोपयोगी शिक्षाहरू अध्ययन गरिएको हुन्छ होइन। भनिसके त समग्रमा हामीले हेर्ने हो भने सामाजिक अध्ययनभन्दा जीवनोपयोगी शिक्षा अझ बढी व्यवहारिक देखियो, व्यवहारिक ज्ञानसँग जोडियो होइन। सामाजिक अध्ययन कस्तो छ भन्ने कुरामा केन्द्रित भयो भने जीवनोपयोगी शिक्षा कसरी गरिएको छ अथवा कसरी गर्न सकिन्छ अथवा कसरी राम्रो बनाउन सकिन्छ अथवा कसरी त्यसलाई चाहिँ सफल बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ जीवनोपयोगी शिक्षाले जोड दिएको पाइयो है। हो यसरी चाहिँ हामीले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध कस्तो छ भन्ने कुरा अहिले चर्चा गर्यो है। जसमा हामीले चर्चा गरे अनुसार चाहिँ के थियो भन्दाखेरि फर्स्ट सुरुमा हामीले कुरा गर्नुपर्ने सामाजिक अध्ययनको परिचय, त्यसपछि दोस्रोमा गएर जीवनोपयोगी शिक्षाको परिचय, त्यस पछाडि समग्रताका कुरा होइन समानताका कुरा, त्यो सँगसँगै त्यसपछि भिन्नताका कुरा चाहिँ हामीले सामान्यतः थ्री स्टेपमा चाहिँ एउटा इन्टर रिलेसनसिप हुन्छौँ। फर्स्ट अफ अल आवर डेफिनेसन आवर एक्सप्लेनेसन अबाउट द टपिक, त्यसपछि सिमिलरिटिज अनि त्यसपछि चाहिँ डिफ्रेन्सिस है। यो कुराहरू चाहिँ आजको यो टपिकलाई चाहिँ मैले यति कुराहरू भनेर टपिक क्लोज गर्छु जसमा हामीले पढ्छौँ एउटा कुरा यो मेन कुरा पढ्यौँ जसमा सामाजिक अध्ययन जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध भन्ने कुराको चर्चा गरेका छौँ। त्यस पछाडि यसको भिन्नता 1, 2, 3, 4 भिन्नता पनि हेऱ्यौँ होइन। ल यो कुराहरू चाहिँ आजको यो अहिलेसम्मको कुराकानी भयो है। त्यसपछि